to how to make online business गर्ने कसो त त्यसको लागि एउटा साइट छ Easy1up भन्ने त्यो Easy1up भन्नुको महिनामा हामीले 50-60 हजार कमाउन सकिन्छ घरै बसी हामी 50-60 हजार कमाउन सकिन्छ हामी नेपालीहरुलाई राम्रोसँग अनलाइन बिजनेसको बारेमा राम्रोसँग थाहा पनि छैन त्यसकारणले मैले एउटा भिडियो बनाएको छु Easy1up आउनु हेरौं Easy1up हजुर लगइन गर्नलाई यहाँ जीमेल आईडी हाल्नु and first name and last name हजुरको लास्ट नेम हाल्नु अनि कन्ट्री सिलेक्ट गर्नु नेपाल and phone number and username हजुरको नाम हाल्नु अथवा anything and password and धेरै साथीहरु यसमै जोगिन्छ पास यसको कोड यहाँ दिएको छ 193 त्यही दिएको छ ध्यान दिनु and एग्री गर्दिनु यसको अगाडि मैले हजुरहरुलाई एउटा भिडियो देखाउन चाहन्छु Easy1up, you've made the incredibly brilliant decision to join. Here at Easy1up, we're a community of like-minded people that strive to reach our common and personal goals together. So how do you get started? The first objective is to create your account, which is on तपाईहरुले भिडियो हेरेर बुझ्नुभयो होला कि भिडियोले के भनिरहेको छ भिडियोले के भनिन्छ भन्दा चाहिँ हामी बिजनेस गर्नको लागि प्याकेज लिनु पर्ने हुन्छ $20 $50 को प्याकेज लिनु पर्ने हुन्छ त्यो प्याकेज लिन कसरी म सिकाउँछु पहिला यहाँ स्टार्टमा तान्नु होला एन्ड युजर नेम एरर भयो हेर्नु युजर नेम एरर भयो युजर नेम चेन्ज गर्ने एन्ड start now select username change username हजुरहरुले यो प्याकेज पेपल एकाउन्टबाट लिन सक्नुहुन्छ अथवा मास्टर कार्ड छ भने मास्टर कार्डबाट हुन्छ मास्टर कार्ड केही पनि छैन भने ई सेवाबाट हुन्छ ई सेवामा कस्तो मिल्छ भन्दा जुन एक्टिभ भएको मान्छे हुन्छ नि त्यसले मिल्छ त्यसको लागि हामीसँग एक्टिभ भयो हामी एक्टिभ भए हामीसँग कन्ट्याक्ट गरेर गर्न सक्नुहुन्छ मैले फेसबुक एकाउन्ट डिस्क्रिप्सनमा दिन्छु त्यसबाट कन्ट्याक्ट गर्न सक्नुहुन्छ केही कुरा नबुझे मलाई सोध्नु होला धन्यवाद प्लिज सब्स्क्राइब मी